हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ $150 मिलियन नेपाललाई लोन दिन गइरहेको छन् र यो लोन कसले दिन गइरहेको छ र यो लोन दिनको मेन कारण के छ, कुन कम्पनी कुन ब्याङ्कले यो लोन दिन गइरहेको छ र नेपालमा कति धेरै लोन हामीले लिइसकेको छौँ, सबै व्यक्तिहरुमा कति कति ऋण लागेको छ अनि आज यो भिडियोमा हामीले पुरै कभर गर्नेवाला छौँ। त्यही भएर यो भिडियो अन्त तक हेरिदिनु होला र यो च्यानललाई लाइक गर्न नबिर्सिनु होला। यहाँ तिमी दिन सक्छ एसियन डेभलपमेन्ट बैंक टु गिभ 150 मिलियन फर एयरपोर्ट इम्प्रुभमेन्ट वर्क। हाम्रो देशमा थाहा छ हाम्रो डेभलपमेन्ट वर्कहरू धेरै तरिकाको चलिरहेको छ, मेगा प्रोजेक्टहरू चलिरहेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट, अनि अहिले निजगढ गर्ने कुरा चलिरहेको छ, फास्ट्यागहरू, थुप्रै हाम्रो डेभलपमेन्ट कुराहरू त गरेको छौँ। तर हाम्रो देशसँग अहिले के छैन, हाम्रो देशसँग क्यापिटल छैन, हाम्रो देशसँग इनफ पैसा छैन कि यो प्रोजेक्टहरूलाई आफैले सेल्फ तरिकाले फन्ड गर्ने। त्यही भएर हाम्रो देशले कोसँग हेल्प लिन्छ, आइएमएफसँग हेल्प लिन्छ, चाइनाको ब्याङ्कहरूसँग, इन्डियासँग, यस्ता थुप्रै ब्याङ्कहरूसँग लोन लिन्छ। यसमा चाहिँ एउटा एसियामा सबभन्दा ठुलो ब्याङ्क रहेको छ एसियन डेभलपमेन्ट ब्याङ्क। यो ब्याङ्कले एसियामा विभिन्न डेभलपिङ कन्ट्रीहरूमा मेगा प्रोजेक्टहरूमा चाहिँ यसले इन्भेस्ट गर्छ र अहिले पनि यो ब्याङ्कले चाहिँ नेपाललाई $150 मिलियन दिन गइरहेको छ। के को लागि? एयरपोर्टको इम्प्रुभमेन्टको लागि। र यो एसियन डेभलपमेन्ट ब्याङ्कको हेडक्वार्टर अहिले देख्न सक्नुहुन्छ मदौलङ, फिलिपिन्समा, यो मनिलामा पर्छ। मनिलाको सहरभित्रको एउटा सानो एउटा डिस्ट्रिक्ट जस्तै हो र फिलिपिन्सको क्यापिटल भनेको मनिला हो। यहाँ तिमी देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो देशमा चाहिँ कति लोन छ त? हाम्रो देशमा हामीले लोनको सरकारले यति लोन लियो यो सब त कुराहरू छन्, तर हाम्रो देशमा टोटल चाहिँ हाम्रो देशमाथि कतिको ऋण छ त? हाम्रो देशमा अहिले नेपालीमा गर्नुहुन्छ भने हाम्रो देशमा कति ऋण रहेको छ? 1.28 ट्रिलियन रुपिस, यो चाहिँ नेपालीमा हो रुपिस। र अहिले 2077 में द गभर्मेन्ट इन्टरनल डेप्ट ह्याज रिच 667 बिलियन। भनेपछि हाम्रो देशको आफ्नै भित्रकै ब्याङ्कले हाम्रो सरकारलाई लोन कति दिएको छ? $667 बिलियन के रुपिस। र हामीले चाहिँ बाहिरी देशहरूबाट कति लिएको छौँ? 614 रुपिस। यो चाहिँ नेपालीमा हो। र यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्न चाहन्छ भने यो चाहिँ करिब $10+ बिलियन जति पर्छ, यसलाई चाहिँ US डलरमा कन्भर्ट गर्दाखेरि। र डेप्ट भनेको यो चाहिँ एउटा नसा जस्तै हो, किनकि गभर्मेन्टसँग आफूसँग केही पनि आम्दानी छैन र ट्याक्सबाट धेरै कलेक्ट गरेर मात्र कहिले पनि कुनै पनि देश चल्दैन। त्यही भएर गभर्मेन्टले के गर्छ भने बाहिरी कन्ट्रीहरूसँग, बाहिरको ब्याङ्कहरूसँग के गर्छ भने लोन माग्छ यति इन्ट्रेस्टको लागि, आफ्नो समयकालको लागि, र देशमा थुप्रै डेभलपमेन्ट प्रोजेक्टहरू गर्छ र त्यो लोन फेरि त्यतिकै कसैले दिने, त्यसमा चाहिँ इन्ट्रेस्ट लागेको हुन्छ। हामीले फेरि त्यो लोन चाहिँ के गर्नुपर्छ? रिपे गर्नुपर्छ विथ फुल इन्ट्रेस्ट। यो अहिले एसियन डेभलपमेन्ट ब्याङ्कले दिन गएको लोन पनि यो कुनै फन्ड होइन, यो सब लोन हो। यसको इन्ट्रेस्ट हामीले पछि 1-2 वर्षपछि हामीले यसलाई फुल तरिकाले फुल पेमेन्ट गर्नुपर्छ। त्यो अनि यो चाहिँ रहेको छ बाहिरको लोन। अहिले भित्रको लोन फेरि के रहेको छ भने हाम्रो देशलाई कुनै पनि प्रोजेक्ट फन्ड गर्न चाहिँ के गर्छ? देशले, सरकारले कोसँग जान्छ? नेपाल राष्ट्रिय ब्याङ्कसँग जान्छ र नेपाल राष्ट्रिय ब्याङ्कले के गर्छ? यति रुपियाँको फन्ड दिन्छ र इन्ट्रेस्ट सहित दिन्छ र पछि त्यो गभर्मेन्टले चाहिँ त्यो राष्ट्रिय ब्याङ्कलाई फन्ड त्यो वापस गर्नुपर्छ। किनकि नेपाल राष्ट्रिय ब्याङ्कसँग त्यो पैसा कहाँबाट आएको? नेपालको आम जनताले दिएको। हजुरलाई लाग्ला हजुरले ब्याङ्कमा पैसा राख्दैछ, हजुरको पैसा ब्याङ्कमा छ, तर त्यो पैसा हजुरको ब्याङ्कमा रहन्न, त्यो पैसा नेपालभरि घुमिरहेको हुन्छ। यो सब ब्याङ्कको एउटा ब्याङ्कमा कहिले पनि पैसा हुन्न, यो कुरा याद राख्नु। पैसा भनेको हरेक ठाउँमा लोन डेप्ट यस्तो तरिकाले लिएर इन्ट्रेस्टबाट ब्याङ्क चल्ने हो। ब्याङ्क पनि इन्ट्रेस्टबाटै चल्ने, ब्याङ्कले आफ्नो मुनाफा इन्ट्रेस्टबाट कमाउँछ। According to Asian Development Bank official, $60 million of the money will spend on building a state-of-art internal terminal building। यो भनेको फेरि हाम्रो देशमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ होला थाहा छ, त्यसमा चाहिँ $60 मिलियन को चाहिँ स्टेट अफ आर्ट भनेको इन्टरनेसनल लेभलको जो चाहिँ बाहिरको एयरपोर्टहरूसँग म्याच गरोस् र तिनीहरूलाई नि बिड गरोस् कुनै कुनै सेक्टरमा, त्यस्तो तरिकाको टर्मिनल गराउने यो $60 मिलियन एसियन ब्याङ्कले फन्ड दिएको छ। यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट कुन जिल्लामा रहेको छ? रूपन्देही, र यसको नजिकको सिटी कुन हो? भैरवा। र एनदर $100 मिलियन हेज बिन इयर मार्केट फर बिल्डिङ अ प्यारल ट्याक्सीवे एट साउदर्न साइड अफ द रनवे अफ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त अहिले त धेरै कामहरू भइसकेको छ, तर यो अहिले नेपालको यो मात्रै वान एन्ड ओन्ली एयरपोर्ट छ इन्टरनेसनल। त्यही भएर यसमा चाहिँ प्रेसर बहुत धेरै छ। नेपालमा सबभन्दा धेरै प्रेसर भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छ र यसमा भिडभाडले गर्दाखेरि अहिले कोरोना कालमा चाहिँ के भन्छ स्पेस धेरै छैन। त्यही भएर के गर्न खोजिरहेको छ नि, यो $100 मिलियन एउटा प्यारलल ट्याक्सीवे गराउने र साइजलाई त्रिभुवन एयरपोर्टको साइजलाई चाहिँ हल्का बढाएर हल्का कम्फर्टेबल गराउनको लागि यो $100 मिलियन स्पेन्ड गर्नेवाला छन्। र अबहरूले भन्छ टर्मिनल भनेको के होला त? अब टर्मिनल के हो? यसको यहाँ तिमीहरूले फोटोमा देख्न सक्नुहुन्छ।
इट इज द एरिया युज फर इन्टरनेसनल फ्लाइट डिपेन्डिङ अन एरिया। अब यो इन्टरनेसनल फ्लाइटमा मेनली युज हुन्छ, तर डोमेस्टिक फ्लाइटहरूमा नि यही भित्रबाटै पासेस हुने। यसमा चाहिँ के हुन्छ नि, कुनै पनि टुरिस्टहरू, कुनै पनि बाहिर देशबाट आएका मान्छेहरूले यहाँथिम बसेर एक किसिम इन्जोय गर्ने, फ्री वाइफाईहरू यस्तो सिस्टमहरू राख्दै हुन्छ। यहाँथिम एसीको बन्दोबस्त हुन्छ र यहाँभित्र सबै खालको सामान इन्टरटेनमेन्टको देखि लिएर त्यहाँथिम सपहरू, खाना, रेस्टुरेन्टहरू सबै एउटा लोकेटेड एउटा स्मल ठाउँमा चाहिँ के अरे एयरपोर्टको भित्र चाहिँ यो सब लोकेट हुन्छ। र त्यहाँ कुनै पनि व्यक्तिले आफ्नो फ्लाइट क्यान्सल भएर या कुरिरहेको छ भने त्यसले चाहिँ त्यहाँ बसेर बोर हुनुभन्दा टर्मिनल घुमेर त्यहाँथिम त्यसले पैसा अझै बढी खर्च गर्छ भनेर गभर्मेन्टहरूले के गर्छन् भनेपछि एयरपोर्टको डिजाइन यस्तो गराउँछन् कि कम्फर्टेबल त होस्, तर त्यो मान्छे जाँदाखेरि पुरै सपहरूबाट पास होस्। त्यो जाँदा जाँदै पैसा हल्का आफ्नो हाम्रो देशमा खर्च गर्छ कि भनेर यस्तो तरिकाको यो टर्मिनल गराउँछ। र यो एउटा चाइनाको टर्मिनल देख्न सक्नुहुन्छ, यो बेजिङको अहिले सबभन्दा ठुलो एयरपोर्टको, र यसको पिक्चरमा देख्न सक्नुहुन्छ कति ठुलो हुन्छ टर्मिनलहरू भनेर। यसको मुकाबलामा नेपालको त अहिले केही पनि भएको छैन। अब यहाँथिम देख्न सक्नुहुन्छ दिस विल बी द लार्जेस्ट फन्डिङ प्याकेज। अब यो जो पैसा दिन गइरहेको छ यो चाहिँ नेपाल सिभिल एभिएसनलाई दिन गइरहेको, किनकि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट र त्रिभुवन के अरे गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ कसको अन्डरमा पर्छन्, नेपाल सिभिल एभिएसनको अन्डरमा पर्छन्। र यो चाहिँ यो अर्गनाइजेसनले पाएको सबभन्दा ठुलो फन्डिङ हो अझै तकनको। द नेपाल गभर्मेन्ट विल चिप इन $48 million फर द इम्प्रुभमेन्ट प्रोजेक्ट। अब यसमा चाहिँ यो प्रोजेक्टबाट मात्रै यो सफिसियन्ट छैन। यसमा चाहिँ नेपाल गभर्मेन्टले के गर्छ भनेपछि $48 million चाहिँ एड गरेर चाहिँ यो चाहिँ कसलाई दिन्छ, नेपाल सिभिल एभिएसनलाई के गर्न, डेभलप गर्नको लागि। र यहाँ चाहिँ र यसको टोटल कस्ट कति लाग्नेवाला छ, यो त गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको या अपडेटको फोटोहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ टोटल कस्ट कति लाग्नेवाला छ, द टोटल कस्ट अफ द प्रोजेक्ट इन्क्लुडिङ भ्यालु एडेड ट्याक्स इज $198 million। यो $198 million मा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा टर्मिनल बनाउने र त्रिभुवन इन्टरनेसनल एयरपोर्टको स्पेस बढाउने र ट्याक्सी वेहरू बनाउनको लागि यो प्रोजेक्टको मनी चाहिँ के अरे खर्च हुनेवाला छ। द टर्मिनल करेन्टली बिङ बिल्ड एट गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हेज बिन डिम टु स्मल फर इन्टरनेसनल टर्मिनल। मैले यसलाई अघि नै भनेको थिएँ कि हाम्रो देशमा हामीले अहिले हेर्दा त हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट ठुलो लगाइरहेको छ, किनकि हामीले अत्यन्त बाहिर गएर एक्सपोजर भएको छैन। बाहिरको कन्ट्रीहरूमा यसलाई अझै डोमेस्टिक तरिकाले देखिन्छ, किनकि बाहिरमा के हुन्छ भनेपछि टर्मिनल भनेपछि एउटा ठुलो ह्युज बिल्डिङ हुन्छ। तर हाम्रो देशमा अहिले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको टर्मिनल के भएको छ, हल्का चाहिँ यसको साइज सानो भएको छ। त्यही भएर किन यो इन्टरनेसनल लेभलको अझै भएको छैन। एन्ड इट विल बी रिपर्पोज फर डोमेस्टिक फ्लाइट भनेपछि अहिले बनिरहेको टर्मिनल जो कम्प्लिट हुन गइरहेको छ यसलाई चाहिँ डोमेस्टिक फ्लाइट जस्तै कन्भर्ट गर्ने। अहिले चाहिँ यसलाई इन्टरनेसनल फ्लाइटमै राखिराख्ने, तर के गर्ने भनेपछि छेउतिर प्यारलली के गराइराख्ने, एउटा इन्टरनेसनल एयरपोर्ट टर्मिनल गराइराख्ने र पछि चाहिँ यो अहिले बनिसकेकोलाई डोमेस्टिक गराउने र पछि नयाँ बन्नेलाई के गराउने, इन्टरनेसनल बनाउने। यो सिभिल एभिएसन अथोरिटीको चाहिँ के हो, यो एक तरिकाको यो अर्डर भन्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ हेर्दा त ठुलो लाग्छ, तर यो चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ हल्का सानो छ हाम्रो एरियाको। अब यसको एरियाको अन्दाजा लिँदा चाहिँ देख्न सक्नुहुन्छ द 15,000 स्क्वायर मिटर बिल्डिङ विच इज द फाइनल स्टेज अफ कम्प्लिसन। भनेपछि अहिले हाम्रो यो टर्मिनल कतिको छ हाम्रो देशको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको 15,000 स्क्वायर मिटर, जबकि त्यही सेम टर्मिनल चाइनाको भनेपछि विश्वको सबभन्दा ठुलो टर्मिनल चाइनाले ओपन गरेको छ। त्यसको चाहिँ टोटल एरिया कति रहेको छ, 7 लाख स्क्वायर मिटर। अब यसमा हामीले डिफ्रेन्ट देख्न सक्नुहुन्छ, मिटर स्क्वायर हो यो अझै, यसमा हामीले डिफ्रेन्ट देख्न सक्नुहुन्छ कतिको डिफ्रेन्ट छ। त्यही भएर हामीले अझै हाम्रो देशमा चाहिँ यसलाई ठुलो लाए पनि यो इन्टरनेसनल स्ट्यान्डर्डमा अझै नै यो के छ, सानै रहेको छ। त्यही भएर यसलाई पर्पज गरेर यसलाई चाहिँ हल्का कम्फर्टेबल गर्ने र टुरिस्टहरू अझै नेपाल घुम्न आउने तर तिनीको फ्लाइट कम्फर्टेबल होस् भनेर चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ गरिरहेको। अब यसमा चाहिँ फाइदा के छ त, द आइडिया अफ कन्स्ट्रक्सन अफ बिगर टर्मिनल बिल्डिङ वाज ओरिजिनली फ्लोटेड बाई द फाइनेन्स मिनिस्टर फलोइङ द कन्सर्न द्याट द करेन्ट टर्मिनल मेट नट बी लार्ज इनफ। अब हाम्रो देशमा चाहिँ एउटा हल्ला क्लियर तरिकाले भन्दाखेरि एउटा एयरपोर्ट कुनै पनि देशले किन बनाउँछ, टुरिस्ट आउँछन् त्यहाँथि आएर इन्भेस्ट गर्छन्, टुरिस्टले आएर खर्च गर्छन् र हाम्रो देशको इकोनोमिक ग्रोथ हुन्छन् र त्यो एयरपोर्ट बनाउन त पैसा लाग्छ नि, त्यतिकै पैसा त आउनेवाला छैन। गभर्मेन्टले इन्भेस्टमेन्ट गरेको हुन्छ, जस्तै हामीले केही जग्गामा इन्भेस्ट गरेर पछि बेच्छौँ भन्छौँ नि महँगोमा, त्यस तरिकाले गभर्मेन्टले के गरेको हुन्छ, कुनै पनि एयरपोर्टमा इन्भेस्ट गरिरहेको हुन्छ लोन लिएर। गभर्मेन्टले के चाहन्छ भने यसको इन्भेस्टमेन्ट चाहिँ जति सक्यो हुन्छ पुरा होस्। त्यो पुरा कसरी हुन्छ, जब मान्छेहरू धेरै ट्राभल गर्छन्, धेरै यहाँको टर्मिनल युज हुन्छ र त्यति ट्याक्स रेभेन्यूबाट के हुन्छ, यसको चाहिँ यो चाहिँ एउटा सेल्फ सफिसियन्ट हुन्छ र यसले चाहिँ आफ्नो कर्ज जो यहाँ बनाउनमा लागेको पैसा यो चाहिँ यसले पुरा चुक्ता गर्न सक्छ। त्यही भएर गभर्मेन्टको यो प्लान हुन्छ। त्यही भएर गभर्मेन्टले के चाहन्छ कि यो टर्मिनल चाहिँ ठुलो गराउने र एक तरिकाले कम्फर्टेबल गराउने, जसले गर्दा चाहिँ बाहिरी मान्छेहरू आएर यहाँथि टर्मिनल धेरै युज गर्ने।
सिधै यो इन्डियाबाट टर्मिनल युज गरेर त्यहाँबाट रोडको मार्फतबाट नेपाल नआउने सिधै कहाँ युज गर्ने गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा युज गर्ने र तिनलाई हल्का सेफ्टीको नि कन्सर्नहरू हुन्छ त्यो सेफ्टी कन्सर्नहरू नि पुरा गरिदिने त्यस तरिकाको यो कस्तो पहिला यो भिजन कसले देखेको थियो फाइनेन्स मिनिस्टरले अब अहिले यहाँ थियौँ एउटा कुराहरूले सोध्न सक्छु कि के अरे एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ लोन किन दिन लागिरहेको छ होला त अब कोरोनाको काल चलिरहेको छ नेपालसँग त्यति इकोनोमिक ग्रोथ भएको छैन नेपालसँग त्यति पैसा पनि छैन तिर्न सक्दैन थियो तर के अरे एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ किन पैसा दिइरहेको छ यसको सबभन्दा मेन कुरा भने के हो गौतम बुद्ध लर्ड गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको यो सबैलाई थाहा नै छ र द नेसनल प्राइड प्रोजेक्ट इन भैरवा हेज बिन इन्भेस्टिगेटेड टु सल्भ द फास्ट राइजिङ बिजनेस इन्डस्ट्रियल हब अफ भैरवा अब यसले गर्दा के भएको छ भने यहाँ चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले किन इन्भेस्ट गर्न चाहन्छ नि एसियन डेभलपमेन्ट ब्याङ्कलाई थाहा छ कि यहाँबाट इन्भेस्टमेन्ट सिक्योर छ किनकि एकचोटि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्ने बित्तिकै के हुन्छ विश्वभरिको बुद्धिस्ट टुरिज्महरू यानि कि रिलिजियस टुरिज्महरू नेपालमा बुम गर्छ र नेपालले इन्ट्रेस्ट सहित चाहिँ यो पैसा चुक्ता गर्न सक्छ यदि एसियन डेभलपमेन्ट ब्याङ्कले यहाँथि इन्भेस्ट गर्यो भने एसियन डेभलपमेन्ट ब्याङ्कले फाइदा हुन्छ किनकि त्यसले इन्ट्रेस्ट कमाइरहेको हुन्छ र त्यसले हल्का नेपालमा लेभरेज नि राख्न सक्छ त्यही भएर एसियन डेभलपमेन्ट ब्याङ्कले के गरेको यो लोन दिन गइरहेको र नेपाललाई नि यसले फाइदा हुन्छ किनकि यो डेभलपमेन्ट प्रोजेक्ट बन्ने बित्तिकै नेपालमा टुरिज्मको एक त फ्लक धेरै बढ्छ र धेरै टुरिस्ट जति धेरै टुरिस्ट आउँछन् त्यति तिनीहरूले खर्च गर्छन् तिनीहरूको हल्का पैसा नेपालमा खर्च गरेर जान्छ त्यो पैसा घुमिफिरी कोसँग जान्छ एउटा इन्डिभिजुअल यानि कि नर्मल नेपालीसँग तिनीहरूको बिजनेसहरू बुम हुन्छ र यो पैसा कहाँ तिनीले छोडेर जान्छन् नेपालमा छोडेर आफ्नो देश तिनीहरू रिटर्न जान्छन् जुन देशबाट घुम्नको लागि लुम्बिनी आएका थिए त्यस तरिकाले एउटा बिजनेस वर्क गर्छ र त्यही भएर एसियन डेभलपमेन्ट ब्याङ्कले नि यहाँथि हामीलाई लोन दिन गइरहेको र नेपालले नि यो लोन जरुरत छ किनकि हामीसँग अहिले आफैसँग यति सफिसियन्ट पैसा छैन कि हामीले आफै गराउने त्यही भएर यो लोन लिएर हामीले त्यसलाई चुक्ता गर्ने यो पनि यो दुइटैतिर विन विन सिचुएसन हो एसियन डेभलपमेन्टलाई नि विन हुन्छ र नेपाल गभर्मेन्टलाई नि विन हुन्छ अब यो भन्दै आजको भिडियो टपिक यति नै हल्लै यो भिडियो कस्तो लाग्यो होला कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ यस्तै भिडियो हामीले अझै गरिरहेको हुन्छौँ यो च्यानललाई लाइक सब्सक्राइब गर्नु होला र यो च्यानल जति सक्दो हुन्छ सेयर गर्नु होला हस् त धन्यवाद सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल